करिब 2000 रोपनी जग्गा व्यवस्थापनबारे नेपाली सेनामा छलफल सुरु। 1 वर्ष समयावधि पुगेका युनिटको नेतृत्व परिवर्तन गर्ने प्रहरी प्रधान कार्यालयको तयारी। भारतबाट आयात भएको आलुमा विषादीको मात्रा अत्यधिक पाइयो। नमुना कृषि विकास कार्यक्रम अन्तर्गत स्याङ्जाको वालिङमा सामूहिक कागती खेती सुरु। सरकारले घोषणा गरेको नेपाल पर्यटन वर्ष 2020मा 5 लाख पर्यटक धनकुटा भित्र्याउने पर्यटन व्यवसायको योजना। पर्यटन वर्ष सुरु हुन 5 महिना बाँकी हुँदा व्यवसायीहरू आन्तरिक तयारीमा। भीषण आँधी पछिको बाढीका कारण चीनमा 18 जनाको मृत्यु, 10 लाख विस्थापित। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा वेस्ट ह्याम विरुद्ध म्यान्चेस्टर सिटीलाई 2-0 को अग्रता। आजै राति टोटनह्याम र एस्टन भिल्ला भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। करिब 2000 रोपनी जग्गा व्यवस्थापनबारे नेपाली सेनाले छलफल सुरु गरेको छ। जग्गा किनबेचमा सेना संलग्न रहेको हुँदै चौतर्फी विरोध भएपछि सेनाले काठमाडौँ, भक्तपुर, इटहरी, पोखरा, चितवनमा रहेको कुल 1968 रोपनी जग्गालाई कसरी व्यवस्थित गर्ने भन्दै सकल दर्जाबाटै राय लिएको हो। व्यवसायीको आरोप खेप्दै आएको सेनाले आफूसँग रहेको जग्गाको उचित प्रयोगका लागि विकल्पसहितका सहज मध्यमार्गी निकासका लागि छलफल भइरहेको सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले बताउनुभयो। हाल नेपाली सेनासँग सबैभन्दा धेरै सुनसरीको इटहरीमा 1108 रोपनी जग्गा छ। यस्तै चितवनमा 289, काठमाडौँको कीर्तिपुरमा 226 र भक्तपुरको दुवाकोटमा 122 रोपनी जग्गा छ। पोखरा स्थित फुलबारीमा 72 र राधाकृष्ण टोलमा 151 रोपनी जग्गा छ। लामो समयदेखि उपयोग हुन नसकेको जग्गालाई प्रयोगमा ल्याउन प्रधान सेनापति पूर्णचन्द्र थापा पनि सक्रिय हुनुभएको प्रवक्ता पाण्डेको भनाइ छ। प्रधान सेनापतिमा नियुक्त भएपछि थापाले बहालवाला र पूर्व सैनिक अधिकृतसँग पनि यस विषयमा पटक पटक छलफल गरिसक्नु भएको छ। प्राप्त सुझाव अनुसार प्रधान सेनापति थापाले ती जग्गामा एकीकृत बस्ती निर्माण गर्ने तयारी गर्नुभएको छ। प्रधान सेनापति थापाको 3 वर्षीय कार्ययोजनामा पनि एकीकृत बस्ती विकासको योजना समावेश छ। साउन मसान्तभित्रै जग्गाको उपयोगिताको बहस टुङ्गिने प्रवक्ता पाण्डेको भनाइ छ। प्रहरी प्रधान कार्यालयले 1 वर्ष समयावधि पुगेका युनिटको नेतृत्व परिवर्तन गर्ने तयारी थालेको छ। गत वर्षको साउनमा सरुवा भएका डीएसपी, एसपी र एसएसपीहरूको सरुवाको गृहकार्य अगाडि बढेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी प्रधान कार्यालयको सिफारिसमा गृह मन्त्रालयले पनि केही प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको सरुवाको तयारी सुरु गरेको छ। एसएसपी रविन्द्र बहादुर धानुकको 1 वर्ष कार्यकाल पूरा भएसके काठमाडौँपछि आकर्षक मानिने ललितपुरका लागि आधा दर्जन एसएसपी बीच चर्को प्रतिस्पर्धा देखिएको छ। आइजिपी सर्वेन्द्र खनाल र गृह सचिव प्रेम कुमार राई बीच ललितपुर लिएर विवाद देखिएको छ। खनालले उमेश राज जोशी र सचिव राईले टेकप्रसाद राईलाई ललितपुर पठाउने बताएपछि सहमति हुन सकेको छैन। डीआईजी हटाइएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय गौचरको नेतृत्व गर्दै आएका एसएसपी सन्दीप भण्डारी बिदा बस्नु भएको छ। भण्डारीको पनि ललितपुर आउने चाहना छ। आइजिपी खनालले भण्डारीलाई बुटवल तालिम केन्द्रको समादेशकमा पठाउन चाहेको स्रोत बताउँछ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी वसन्त कुमार पन्तको कार्यकाल पूरा भइसकेको छ। जोशी ललितपुर नपाए महाशाखा जान इच्छुक देखिनु भएको छ। एसएसपी शरद खत्रीले अवकाश पाएपछि संघीय प्रहरी इकाइ कार्यालय धरान अहिले नेतृत्वविहीन छ। यस्तै संघीय प्रहरी इकाइ कार्यालय लुम्बिनी, तालिम केन्द्र दुधौली, बुटवल, नेपालगञ्ज र दिपायलमा पनि नेतृत्व परिवर्तनको तयारी भइरहेको छ। बेरोजु फर्स्यौट गरेर नेपाल प्रहरीलाई पुरस्कार दिलाएका आर्थिक प्रशासन महाशाखाका प्रमुख एसएसपी दीपक थापालाई उपत्यकाको कुनै आकर्षक एवं चुनौतीपूर्ण युनिटको जिम्मेवारी दिने तयारी प्रहरी प्रधान कार्यालयको छ। यसैगरी प्रहरी मुख्यालयले एसपी र डीएसपीहरूको सरुवाको तयारी थालेको छ। एसपीका लागि आकर्षक र चुनौतीपूर्ण पोस्टिङ मानिने रूपन्देही सिन्धुपाल्चोकको प्रमुख हुन केही एसपीहरूको दौडधुप सुरु भएको छ। डीएसपी प्रमुख रहने काठमाडौँ उपत्यकाको महाराजगञ्ज, कालीमाटी र बालजु वृत्तको पनि नेतृत्व परिवर्तन हुँदैछ। आकर्षक जिल्ला मानिने सोलुखुम्बु जान पनि डीएसपीहरूबीच चर्को प्रतिस्पर्धा देखिएको छ। इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी समीर चन्द्र खरेल युएन मिसन जाने भएपछि इटहरीको प्रमुख बन्न केही डीएसपीहरू पनि लबिङमा लागेका छन्। भारतबाट आयात भएको आलुमा अत्याधिक विषादी पाइएको छ। सुनसरीको भन्टाबारी भन्सार कार्यालयबाट परीक्षणका लागि ल्याइएको आलुमा अत्याधिक विषादी पाइएकोले आयातमा रोक लगाई क्वारेन्टाइनको निगरानीमा राखिएको हो। प्रदेश 1 सरकारले विराटनगर स्थित बाली संरक्षण प्रयोगशालामा स्थापना गरेको विषादी
अवशेष द्रुत विश्लेषण प्रयोगशालामा जाँच गरिएको नमुनामा अत्याधिक विषादी प्रयोग भएको पाइएको हो। प्रयोगशालाका प्रमुख मुकेश कुमार यादवले भारतबाट आयातित आलुको नमुनामा 28 रुकावट% पाइएको बताउनुभयो। विषादी युक्त आलुलाई क्वारेन्टाइनको निगरानीमा राख्न समेत पत्राचार गरेको उहाँले बताउनुभयो। प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले विराटनगर स्थित बाली संरक्षण प्रयोगशालामा तरकारी तथा फलफुलमा पाइने विषादी परीक्षण गर्न असार 23 गते प्रयोगशाला स्थापना गरेदेखि हालसम्ममा 39वटा नमुना परीक्षण गरिएको यादवको भनाइ छ। व्यापारीहरूले विराटनगर भन्सार कार्यालयबाट तरकारी तथा फलफुलको नमुना लिएर विषादी जाँच गराउन बिर्तामोड जानै पर्ने बाध्यता परिस्थिति रहेको गुनासो पोखेका छन्। विराटनगर भन्सार कार्यालयका भन्सार अधिकृत सुशील प्रसाद शर्माले भन्सार विभागबाट आदेश नआएकाले आफूहरूले तरकारी तथा फलफुल परीक्षणका लागि बिर्तामोड पठाउने गरेको बताउनुभयो। सरकारले भारत लगायत तेस्रो मुलुकबाट आयात हुने तरकारी तथा फलफुलमा विषादी जाँच गरेर मात्रै आयात गर्न पठाएको पत्र अनुसारै बिर्तामोडमा नमुना पठाउने गरिएको उहाँले बताउनुभयो। भर्खरै प्रसारित समाचारमा भारतबाट आयातित आलुको नमुनामा 38 रुकावट% पाइएको हुनुपर्नेमा अन्यथा भएको सच्याइएको छ। स्याङ्जाको वालिङ नगरपालिका 14मा चक्लाबन्दी गरेर सामूहिक कागती खेती सुरु गरिएको छ। सरकारको नमुना कृषि विकास कार्यक्रम अन्तर्गत जिल्लाको थुम पोखरामा साना कृषि सहकारी संस्था लिमिटेडको आयोजनामा 1000 रोपनी जमिनमा 30,000 कागतीका बिरुवा रोप्न सुरु भएको हो। वालिङ नगरपालिकाको 12, 13 र 14 वडाका 150 किसानको 1000 रोपनी जमिनलाई एकीकृत गरी पहिलो चरणमा कागती रोप्न सुरु गरिएको हो। कागतीसँगै चक्लाबन्दी गरेर तरकारी खेती पनि गर्ने योजना सहकारीको छ। नमुना कृषि कार्यक्रमका लागि संघीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको 48 लाख रुपियाँ र गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 15 लाख रुपियाँ अनुदान उपलब्ध गराउने भएको छ। आधुनिक मोडलमा खेती गर्नका लागि जग्गा एकीकृत गरेर कागती खेती सुरु गरिएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा आर्यालले बताउनुभयो। सामूहिक रूपमा गरिएको खेतीको बजारको जिम्मा सरकार स्वयंले लिनेछ। बाँझो र भिरालो जमिनलाई सम्हालेर हजारौं रुख कटान गरी आधुनिक तरिकाले कागती रोपिएको वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले बताउनुभयो। कागतीमा प्रति रोपनी 5,000 रुपियाँ किसानले पनि लगानी गरेको सहकारीले जनाएको छ। अहिले लगाएको कागतीले 3 वर्षपछि उत्पादन दिनेछ। मनसुनको न्यूनचापीय रेखा औसत स्थानभन्दा दक्षिणतिर अवस्थित रहेकाले केही दिन मनसुनी प्रणाली कमजोर हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको मध्य प्रदेशमा रहेको मनसुनको न्यूनचापीय प्रणाली हाल कमजोर भई भारतको राजस्थान क्षेत्रमै रहेकाले मनसुनी गतिविधि कमजोर बन्दै गएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद मन्जु बासीले बताउनुभयो। सो प्रणालीको प्रभावले आगामी 3 दिन देशभर मनसुन सक्रिय हुने अवस्था नरहेको उहाँले बताउनुभयो। केही दिन मनसुनी प्रणाली कमजोर हुने भए पनि अहिले मनसुनको समय भएकाले सामान्य वर्षाको सम्भावना रहेको उहाँको भनाइ छ। न्यूनचापीय रेखाको औसत स्थान भन्नाले भारतको उत्तरी राजस्थान, हरियाणा, दिल्ली, दक्षिण उत्तर प्रदेश, दक्षिण बिहार, झारखण्ड र पश्चिम बङ्गाल हुँदै बङ्गालको खाडीको शिरसम्म जाने महाशाखाले जनाएको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भोलि देशभर सामान्य बदली रही केही स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले घोषणा गरेको नेपाल पर्यटन वर्ष 2020को अवधिमा धनकुटामा 5 लाख पर्यटक भित्राउने योजना अघि सारिएको छ। पर्यटन वर्ष 2020 सुरु हुन मुस्किलले 5 महिना मात्र बाँकी हुँदा पर्यटन व्यवसाय भने तयारीमा जुटेका छन्। समग्र मुलुकभर सन् 2020को 1 वर्षको अवधिमा 20 लाख पर्यटक भित्राउने सरकारी लक्ष्य छ। त्यसको 1/4 आन्तरिक तथा बाह्य पर्यटक धनकुटामा भित्राउने लक्ष्यका साथ यो बेला जिल्लाका पर्यटन व्यवसायहरू तयारीमा जुटेका हुन्। थप विवरणसहित धनकुटा सहकर्मी रमेश चन्द्र अधिकारी। जिल्लाको चर्चित पर्यटक स्थल भेडेटार, नाम्जे, डाँडा बजार, राजारानी, हिले, पाखरीबास लगायतका स्थानमा पर्यटन वर्षलाई लक्षित गरी तयारी थालिएको छ। ती स्थान भित्रिने मुख्य द्वार भेडेटारमा यसको तयारी द्रुत रूपमा थालिएको पर्यटन व्यवसायी विष्णुराज श्रेष्ठले बताउनुभयो। भेडेटार हामी समग्र सबै एसोसिएसन लगायत संस्थाहरू मिलेर राम्रो प्लानिङहरू भइरहेको छ। काज पोइन्ट टावर पनि 2 महिनाभित्र सायद चालु हुने अवस्थामा छ र यो कोरिडोर डेस्टिनेसन एउटा पर्यटन ढोकाको हिसाबमा एसियाली विकास ब्याङ्कको एउटा अर्गनाइजेसन टिमले चाहिँ त्यसलाई
नोटेड गराएको छ। अब यो बाटो रवि राँकी कन्याम फिकल इलाम पास्तर हुँदै 350 करोडको एउटा बजेटको हिसाबमा कार्य भइरहेको छ। होटल एसोसिएसन भेडेटारको अगुवाईमा पर्यटन वर्षमा पर्यटक आकर्षणका थप अभियान थालिएको छ। पर्यटन वर्षलाई मध्यनजर राखी भेडेटारमा धरान उपमहानगरपालिकाको सहयोगमा सांस्कृतिक संस्था खोलिएको छ। यसमा विभिन्न 7 जात-जातिको वेशभूषा र गरगहना समावेश गरिएको छ। भेडेटार पुग्ने पर्यटकले ती पहिरन र गरगहना लगाएर तस्बिर खिच्ने व्यवस्था मिलाइएको छ। सामान्य अवस्थामा पनि भेडेटारमा आन्तरिक तथा बाह्य पर्यटकको चाप हुने गरेकोमा पर्यटन वर्ष घोषणा गरिएपछि थप व्यवस्थापनमा जुटेको होटल एसोसिएसनका निवर्तमान अध्यक्ष लीलाराज लावतीको भनाइ छ। राज्यलाई नै एउटा पर्यटन क्षेत्रबाट टेवा पुर्याउने हिसाबले हामीले कार्य गर्दाखेरि चाहिँ हामीले अझ धेरै गर्नुपर्ने बाँकी छ। यही भिजिट इयर 2020 कै अवसर पारेर भेडामा के कस्ता खालका सेवा दिने जस्तै ठुलो लगानीमा होटल, अब अहिले नमस्ते झरना छ, चार्ल्स टावर छ, पाथिरमा मन्दिर छ, एउटा होमस्टे छ नाम्चे, यहीँबाट जाने एउटा राजा रानी ताल छ। त्यसका अलावा चाहिँ अझै कसरी चाहिँ आकर्षण गर्न सकिन्छ मित्र राष्ट्र भारत त्यस्तै अरू देशहरूबाट पनि युरोप कन्ट्री अमेरिकन कन्ट्रीबाट पनि कसरी चाहिँ तान्न सकिन्छ भन्ने त्यो लेभलको सोच र त्यो लेभलको लगानी गर्ने दायित्व चाहिँ स्पेशल सरकारको हो जस्तो लाग्छ। स्थानीय स्तरबाट हामीले के गर्नु र कति गर्न सकिन्छ भने हामी लागेका छौँ। उता विश्वकै पुग्नै पर्ने गन्तव्यको सूचीमा 8 वर्ष पहिले नै अमेरिकी सञ्चार माध्यम CNN ले सूचीकृत गरेको नाम्जे गाउँमा पनि पर्यटन वर्षको रौनक सुरु भएको छ। दैनिक 2 देखि 300 आन्तरिक तथा बाह्य पर्यटक भित्रिने नाम्जेमा पर्यटक वर्षको अवधिमा 5 लाख पर्यटक भित्र्याउन तयारी गरिएको छ। 2020 लाई स्वागत गर्न आफूहरू आतुर रहेको होमस्टे एसोसिएसनका केन्द्रीय सदस्य तथा नाम्जेका अध्यक्ष अनिल कुमार राणा बताउनुहुन्छ। जनजाति पार्क भनेर हामीले निर्माण गरिरहेको छौँ। बौद्ध धर्मावलम्बीहरूको लागि धार्मिक पर्यटन क्षेत्र बनाउनको लागि थाइल्यान्डदेखि 15 लाख बराबरको गौतम बुद्धको मूर्ति पठाइदिएको छ। यस बौद्ध गुम्बा बिहारमा त्यसै छेउमा जनजाति पार्क बनिरहेछ। पाहुनाहरू प्रशस्त आउनुहुन्छ, नेपालभरिकै सबै पाहुना आउनुभएको छ, देश विदेशको पनि आउनु भएको छ भने हामीले कमसेकम नाम्जे गाउँमा 5 लाख मान्छे हामीले भित्राउने कोसिस गरिरहेको छ। सरकारले 2 वर्ष पहिले नै पर्यटन वर्ष 2020 घोषणा गरिसके पनि अपेक्षाकृत तयारी नगरेको गुनासो चुलिएको छ। तर स्थानीय स्तरमा यसतर्फ चासो बढिरहेकोले सरकारले बाँकी 5 महिनाको अवधिमा द्रुत गतिमा तयारी नथाले पर्यटन वर्ष घोषणामा मात्र सीमित नहोला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जनताले दिएको मतको अवमूल्यन गरे ठूलो दुर्भाग्य हुने बताउनु भएको छ। अध्यक्ष दाहालले कम्युनिस्ट एकतालाई जनताले मनेदेखि स्वीकार गरेर दिएको मतलाई सरकारले सम्मान गर्ने दोहोर्याउनु भयो। चौथो सामुदायिक वन दिवसका अवसरमा सामुदायिक वन उपभोक्ता महासङ्घले आयोजना गरेको कार्यक्रममा उहाँले सरकार असफल हुँदा मुलुक नै असफल हुने बताउनु भयो। जनतालाई बोझ थप्न नभई सहज सेवा उपलब्ध गराउन सिंहदरबारको अधिकार स्थानीय तहमा लैजाने प्रणाली स्थापना गरेको अध्यक्ष दाहालको भनाइ छ। तपाईहरुलाई बोझ हुने खालको कुनै काम माथिबाट गरिने छैन, गर्न दिइने छैन। तपाईहरुलाई तपाईहरुले गर्दै प्राप्त गरेको हक अधिकार, तपाईहरुले गरेको योगदानलाई प्रोत्साहित गर्ने काममा नै हाम्रो सहयोग रहनेछ। म आज प्रमुख अतिथिको हैसियतले, पार्टी अध्यक्षको हैसियतले यसमा तपाईहरुलाई जो टेन्सन भएको मैले देखेँ, टेन्सन मुक्त हुन म विशेष रूपले अपिल गर्न चाहन्छु। अनियमितता छानबिन चलिरहेको बारा परवानीपुर गाउँपालिका 5 मा नवनिर्मित राम जानकी धर्मशालाको उद्घाटन भएको छ। विरोधमा उत्रिएका वडाध्यक्ष रामेश्वर शाह लगायतलाई प्रहरी हिरासतमा राखी प्रदेश 2 का भौतिक विकास तथा यातायात मन्त्री जितेन्द्र सोनालले उद्घाटन गर्नुभएको हो। परवानीपुर 5 मा निर्मित 2 कोठाको धर्मशालामा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। एक हल र धर्मशालाको 2 कोठे पक्की भवन बनाउन गाउँपालिकाले 62 लाख रुपियाँ खर्चेको थियो। कमसल निर्माण सामग्री प्रयोग गरिएको स्वाभाविक रूपमा लगत देखाइएको उजुरी परेपछि अख्तियारले छानबिन जारी राखेको छ। धनकुटाबाट प्रहरीले 13 थुम्का सुजित भण्डारी समेत 2 जनालाई 1 केजी लागु औषध गाँजासहित पक्राउ गरेको छ। बाँकेबाट 3.3 मिलिग्राम ब्राउन सुगरसहित सुर्खेतका भुवन विकर अशोक सोनी पक्राउ परेका छन्। चितवनका अर्जुन कुमार छेत्री नियन्त्रित लागु औषध डाइजेपाम नुरफिन र फेनारागन गरी 75 एम्पुलसहित पूर्वी नवलपरासीबाट पक्राउ परेका छन्। यस्तै नियन्त्रित लागु औषध डाइजेपाम नुरफिन र फेनारागन गरी 774 एम्पुलसहित कास्कीका कृष्ण गुरुङलाई पनि पूर्वी नवलपरासी प्रहरीले नै पक्राउ गरेको छ। यस्तै प्रहरीले झापाको हल्दीबारी गाउँपालिका 5
5 स्थित सामुदायिक वनबाट स्थानीय ताराहाङ राईलाई एक थान भरुवा बन्दुकसहित पक्राउ गरेको छ। यस्तै सल्यानको कालीमाटी गाउँपालिका 5 मणिकापुरको जङ्गलबाट भरुवा बन्दुकसहित 2 जना पक्राउ परेका छन्। चन्द्रबहादुर रोका र टेकबहादुर कुमारलाई 4 थान भरुवा बन्दुक र 4 राउन्ड गोलीसहित पक्राउ गरिएको सल्यान प्रहरीले जनाएको छ। अब केही समाचार संक्षेपमा। बुटवल उपमहानगरपालिका भित्रका सडक किनार र खाली जग्गामा पुष्प उद्यान निर्माण सुरु भएको छ। बुटवल उपमहानगर 10 को कालिका नगर स्थित सडक किनारको खाली ठाउँमा फलफुलका बिरुवा रोप्दै आजदेखि सडक पुष्प उद्यान सुरु गरिएको हो। धादिङमा हिजो भएको यात्रु बस दुर्घटनामा बेपत्ता भएका मध्ये थप 2 जना मृत भेटिएका छन्। यो सँगै दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा सुनिल कुमार श्रीवास्तव, उनकी श्रीमती निमा, अजय दास, विजय कुर्मी र सहचालक ऋषि उप्रेती छन्। अन्य 3 जनाको भने अहिलेसम्म शनाखत भएको छैन। नेपाली युवाले विद्युत स्मार्ट मिटरको निर्माण गरेका छन्। प्रेम घिसिङको नेतृत्वमा रहेको नेपाली युवाको टोलीले प्याटेन्ट अधिकार समेत प्राप्त गरेको विद्युत खपतको यकिन गर्न सक्ने स्मार्ट मिटर बनाएका हुन्। संरक्षित वन्यजन्तु बाघको छालासहित सशस्त्र प्रहरी बल नम्बर 50 गुल्म दार्चुलामा कार्यरत दीपक बडाललाई प्रहरीले दुहुबाट पक्राउ गरेको छ। उनको साथबाट प्रहरीले 39 इन्च लामो र 10 इन्च चौडाइ भएको बाघको छाला पनि बरामद गरेको छ। र कैलालीको टिकापुरमा गुडिरहेको 82C8309 नम्बरको जीपमा आगलागी भएको छ। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। रोपाई सकिएपछि कामको खोजीमा भारत पस्नेको संख्या बढेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका बासिन्दा पटके रोजगारीका रूपमा खेतीपातीको काम सकेर भारत जाने गरेका हुन्। साउन सुरुदेखि नै बालबालिकादेखि युवा र वृद्ध समेत काम खोज्दै भारत पस्न थालेका हुन्। विगतमा पहाडी समुदायका व्यक्तिहरू मात्रै भारत पस्ने गरे पनि केही वर्ष यता थारू समुदायका युवाहरू पनि भारत जान लागेका छन्। उनीहरूले भारतको उत्तराखण्ड, हिमाञ्चल र दिल्ली, मुम्बई लगायतका ठाउँमा गएर काम गर्दै आएका छन्। बढ्दो अव्यवस्थित बसोबास र खोलानालाको अतिक्रमणका कारण महेन्द्रनगर बजार क्षेत्रमा डुबानको समस्या बढ्दै गएको छ। नालीहरू समेत घर निर्माणका क्रममा अतिक्रमण भएपछि डुबानको समस्या बढेको हो। बजार क्षेत्रका खोलानालाहरू अतिक्रमण भएपछि आसपासका बस्ती समेत डुबानमा पर्न थालेको स्थानीय बताउँछन्। पछिल्लो समय महेन्द्रनगर नगर विकास समितिले जथाभावी घर खरिदका रूपमा जमिन बिक्री वितरण गर्दा खोलानालाको समेत किताकाट गरिएको छ। यसैले डुबानको समस्या बढाएको स्थानीय केशव जोशीले बताउनुभयो। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्जले पक्की पर्खालसँगै तारजाली लगाउन थालेको छ। निकुञ्जको मुख्य प्रवेशद्वार रहेको मजगाउँदेखि रानाथारू होमस्टेसम्म करिब 1 किलोमिटर लम्बाइमा पक्की पर्खाल निर्माण गरिएको छ। यसैगरी झोलुङ्गे पुलदेखि रानाथारू होमस्टेसम्मै मेषजाली सहितको बार हाल्ने काम भएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत लक्ष्मण प्रसाद पौड्यालले बताउनुभयो। उहाँले मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणकै लागि निकुञ्ज कार्यालयले पक्की पर्खाल र मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले 7 किलोमिटर लम्बाइको मेषजाली सहितको बार हालेको बताउनुभयो। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 11 को श्रीकृष्ण सामुदायिक वनमा बस्दै आएका सुकुम्बारी सिंहहरूको बास पुलमुनि भइरहेको छ। जेठ अन्तिम साता आएको फुरीले सामुदायिक वनको किनारमा बनाएका टहराको छानो उडाएपछि उनीहरूको बास पुलमुनि भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बनरा नदी किनारमै 19 परिवार सुकुम्बासीको बसोबास छ। हवस् त कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु। नमस्कार। भवानी भट्टको कञ्चनपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। धितोपत्र बजारमा यो साता 2 अर्ब रुपियाँ बढीको कारोबार भएको छ। यो साता 2 अर्ब 28 करोड 73 लाख 87,636 रुपियाँ बराबरको कारोबार भएको हो। धितोपत्र बजारमा कुल 172 कम्पनीका 74 लाख 38,848 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताभर सेयर बजारमा नेप्से परिसूचक उतार चढावपूर्ण अवस्थामा रह्यो। पुँजीगत लाभकर लगायतका विषयमा देखिएको विवादका कारण बजारमा उतार चढाव देखिएको जानकारहरू बताउँछन्। कारोबार हुने साताको पहिलो दिन गत आइतबार कुल 169 कम्पनीका 14,67,464 किता सेयर किनबेचबाट 47 करोड 41 लाख 51,729 मूल्य बराबरको कारोबार भएको थियो। बिहिबारको तुलनामा कारोबार रकम समेत ओह्रालो लागेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा आँधीसँगै आएको बाढीका कारण कम्तीमा 18 जनाको मृत्यु भएको छ। 10 लाख बढी विस्थापित भएका छन्। बाढीसँगै गएको पहिरोका कारण अन्य 14 जना हराइरहेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चीनको स्वशासित ताइवान र राजधानी साङ्घाईको व्यापारी केन्द्र बिनलिङ सहरमा आज बिहान बाढी आएको हो। 187 किलोमिटर
प्रति घण्टाको गतिमा आएको आँधीका कारण पहिरो गएको थियो। पहिरो खसेर थुनिएको पानी फुटेपछि बाढी गएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। हाल आँधी बिस्तारै उत्तरी चीनको झिझियाङ प्रान्ततर्फ सरेको र साङ्घाईमा अर्को घटना घटाउन सक्ने अनुमान गरिएको छ। साङ्घाईमा 20 लाख बढीको बसोबास छ। घटनास्थलमा उद्धार टोली परिचालन गरिएको छ। बाढीका कारण रुखहरू ढल्नुका साथै विद्युत आपूर्ति समेत बन्द भएको छ। बाढीका कारण स्रोत क्षेत्रमा 1000 बढी उडान तथा रेल सेवा अवरुद्ध गरिएको छ। संयुक्त राष्ट्रसङ्घले यमनमा शान्ति वार्ताका लागि गरेको प्रयास असफल भएको छ। सरकारी गठबन्धन सेना र विद्रोहीबीच एडेन क्षेत्रमा भिडन्त नरोकिएपछि राष्ट्रसङ्घको प्रयास निरर्थक भएको बीबीसीले उल्लेख गरेको छ। एडेनमा हिजो मात्र 8 जना सर्वसाधारणको मृत्यु भएको थियो। साउदी गठबन्धनको सरकारी सेना र इरानले सहयोग गरिरहेको हुथी विद्रोहीले यमनको सरकारमाथि आफ्नो नियन्त्रण रहनुपर्ने माग गर्दै युद्ध सुरु गरेको हो। सन् 2014बाट सुरु युद्धका कारण हजारौंको मृत्यु भइसकेको छ। अब खेल प्रसङ्ग। आगामी 13औं दक्षिण एसियाली खेलकुद साग अघि नै खेलाडीको बिमा गरिसक्ने तयारीमा राष्ट्रिय खेलकुद परिषद राखेप लागि परेको छ। त्यसका लागि आफूहरू कार्यविधि निर्माणमा जुटिसकेको राखेपका उपाध्यक्ष पिताम्बर तिमसिनाले जानकारी दिनुभयो। साग अघि नै खेलाडीको बिमा सक्ने र त्यसपछि वरियता निर्धारण गर्ने योजना परिषदको छ। कार्यविधि अनुसार खेलाडीलाई 3 वरियतामा छुट्याइनेछ। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलमा सहभागी तथा पदक पाउने खेलाडीलाई पहिलो वरियतामा राखिनेछ। सागको तयारीका लागि बन्द प्रशिक्षणमा रहेका सबै खेलाडी राष्ट्रिय खेलाडीको वरियतामा पर्ने तिमसिनाले बताउनु भयो। गत वैशाखमा सम्पन्न 8औं राष्ट्रिय खेलकुदलाई मात्र आधार मान्ने हो भने सरकारले 5000 भन्दा धेरै खेलाडीको बिमा गर्नुपर्ने हुन्छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटी वेस्ट ह्याम विरुद्ध हावी देखिएको छ। वेस्ट ह्यामको घरेलु मैदान लन्डन स्टेडियममा दोस्रो हाफको खेल जारी रहँदा सिटी 3-0 ले अघि छ। 28औं संस्करणको प्रिमियर लिग फुटबलमा आज आफ्नो यात्रा सुरु गरेको सिटीका लागि 25औं मिनेटमा गाब्रिएल जिससले पहिलो गोल गरेका थिए। 51औं र 75औं मिनेटमा रहिम स्टर्लिङले गोल गरेपछि सिटी 3-0 को अग्रता बनाउन सफल भयो। करिब 10 मिनेटको खेल बाँकी रहेको छ। गत सिजन लिभरपुललाई 1 अङ्कले पछि पार्दै 98 अङ्कसहित सिटीले उपाधि जितेको थियो। लिभरपुलले भने गृह मैदान एनफिल्डमा गएराती नवप्रवेशी नर्विच सिटीलाई 4-1 ले पराजित गर्दै प्रिमियर लिगमा विजयी सुरुवात गरेको थियो। प्रिमियर लिगमा आजै बर्नमाउथ र शेफिल्ड युनाइटेड, बर्नली र साउथह्याम्पटन, वाटफोर्ड र ब्राइटन एन्ड होभ एल्बियन तथा क्रिस्टल प्यालेस र एभर्टन बीच राति 7:45 बजे प्रतिस्पर्धा हुनेछ। आज राति 10:15 बजे गत सिजन चौथो स्थानमा लिग सकेको टटनह्यामले घरेलु मैदानमा एस्टन भिल्लासँग प्रतिस्पर्धा गर्नेछ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र आगेमा छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।